तेजाब आक्रमण हामीले सुनि आएकै घटना हो। यसलाई सतही रूपमा हेर्दा महिलाले प्रेम प्रस्ताव अस्वीकार गर्दा हुने घटनाका रूपमा अथवा रिजेक्सन क्राइमका रूपमा लिइन्छ। ज्ञान र साक्षरताको कमीले हुने र एसिड फाल्ने व्यक्तिले परिणामको सोच विचार नगरी गर्ने कार्यका रूपमा लिइन्छ। यसै विषयमा हामीले कुरा गर्यौं विगत 7 वर्षदेखि तेजाब आक्रमणमा परेकाहरूको पुनर्स्थापनामा लागेका उज्जवल विक्रम थापासँग। The dangerous part about acid attack is यो चाहिँ planned and executed crime हो। मान्छेप्रति रिस उठ्नु या जेसुकै भावना गलत भावना आउनु हामी सबैकोमा आउँछ, तर एसिड आक्रमण गर्ने व्यक्तिले चाहिँ त्यसलाई सुरुवाती क्रममा एसिड छाप्छु भनेर सोच आएपछि उसले खरिद गर्ने ठाउँ खोज्न जान्छ, खरिद गरिसकेपछि बोक्ने भाँडा खोज्न जान्छ, त्यसपछि त्यो डेन्जरस मटेरियललाई आफूसँग लिएर कहिलेकाहीँ महिनौँ, कहिलेकाहीँ हप्तौँ, कहिलेकाहीँ दिनौँ त्यो आफूले टार्गेट गरेको भिक्टिमलाई एक्लो पार्ने अवसर खोज्छ, त्यसपछि छाप्छ। छाप्दाखेरि अहिलेको जुन लेटेस्ट इन्सिडेन्ट छ पवित्र कार्कीजीको, उहाँ सी इज बिन भेरी लकी, किनभने त्यो छाप्दाखेरि एउटा व्हिस्कीको बोतल प्रयोग भयो, त्यसको माउथ सानो भएको हुनाले कम मात्रामा एसिड झर्यो। इन्टेन्सन चाहिँ ड्यामेजै गर्ने थियो, तर दे युज द रङ भेसल हैन। जस्तो मुस्कानको केसमा जग प्रयोग भएको छ, बिन्दवासिनी कंसाकारकोमा एउटा 1 लिटरको हनीको सिसीले छ्यापिया छ जसको मुख ठुलो हुन्छ, त्यो खत्तै एसिड एकैचोटि निक्लिन्छ। हेर्नुहोस्, एउटा कुरा के छ भने अ लट अफ पिपल आर टकिङ अबाउट नेपालमा, इन्डियामा, बङ्गलादेशमा, पाकिस्तानमा अब यसलाई भनौँ न इलिट्रेसीको रूपमा, यसलाई पवर्टीको रूपमा 10 वटा इमेज, त्यो होइन भाइ। द लार्जेस्ट अमाउन्ट अफ एसिड अट्याक इज नाउ ह्यापनिङ इन युनाइटेड किङडम्स होइन। सो यो कुनै फाइनेन्सियल ब्याकग्राउन्ड, एजुकेसन ब्याकग्राउन्डले भएको क्राइम होइन। इट इज बिन युज्ड एज अ वेपन होइन, अ वेपन द्याट इज सो ड्यामेजिङ होइन। इट इज वर्स देन अ गन, किनभने समवन हेज टु लिभ विथ इट फर their entire life. When someone is attacked with acid, we always tell them हैन पहिलाको जस्तो हुन्छौ, पिर नगर हैन, you go on, there are medical things available, तर अनलकीली त्यसमा हामीले बाध्यताले कतिपय झुट बोल्छौँ, किनभने she or he will never look the same again. कुनै पनि अपराधलाई पूर्ण रूपमा उन्मूलन गर्न सकिन्न, तर न्यूनीकरण भने पक्कै गर्न सकिन्छ। तेजाब आक्रमणलाई न्यूनीकरण गर्न के कस्ता काम गर्न सकिन्छ? कानुन सशक्त रूपमा प्रस्तुत भए मात्रै यो क्रम घट्ने हो त? के कडा कानुनले साँच्चै नै आक्रमणमा कमी आउँछ त? एसिड भन्ने शब्द चाहिँ हामीले प्रयोग गर्छौँ, तर इन एक्चुअल टर्म्स इट सुड बी एनिथिङ द्याट इज कोरोसिभ मटेरियल। कसैले एसिड या कोरोसिभ मटेरियल किन्न जान्छ भने अनिवार्य रूपमा नेपाल सरकारले इस्यु गरेको प्रमाणपत्र, फोटो परिचय पत्र राखेर पर्पस अफ सेल त्यो व्यक्तिको सम्पर्क नम्बर नराखिकन बेच्न नपाउने नियम बनाउनु पर्छ। नम्बर 2 इज जब तेजाब आक्रमण हुन्छ, प्रहरीले अपराधीलाई समातिसकेपछि देयर हेज टु बी अ सिस्टम इन प्लेस जसमा अदालतले फास्ट ट्र्याक कोर्ट खोलोस्, किनभने जबसम्म अपराध गर्ने व्यक्तिको मनमा डर आउँदैन तबसम्म अपराध घट्दैन। तेस्रो इज औषधि उपचार। All their medical cost must be taken care by the government of Nepal, किनभने त्यो हाम्रो सरकारको लापरवाहीको कारणले घटना भइरहेछ। किन रेस्ट्रिक्सन गर्दैनौ, किन तिमीहरूले कोर्ट खडा गर्दैनौ, त्यसको जिम्मेवार नेपाल सरकार हो यो आक्रमणहरूको। बङ्गलादेश युज टु हेभ thousands of cases every year. Bangladesh parliament passed a law that if you throw acid, it is death sentence. It is gone down by 96%. Right? There has been cases in India, किनभने अब population base में India में obviously हामी भन्दा धेरै हुन्छ हैन, where the minimum term sentence starts from 10 years. Punishment has to be reciprocal. यहाँले कसैको जीवन बर्बाद गर्नुहुन्छ भने यहाँलाई जन्म कैद हुनै पर्छ। देयर क्यान बी नो डिसिजन। अब हाम्रो नियममा कस्तो गडबडी छ भने भाइ 5 देखि 8 वर्षको सजाय घाउ चोट हेरेर, मेरो भनाइ
यो घाउचोट भन्ने शब्द हटाउनुहोस् र सोचलाई सजाय दिनुहोस्। कुनै अपराधीले तेजाब छ्याप्छ भने खुट्टामा लाग्नु या हातमा लाग्नु त्यो भिक्टिमको गुड लक हो। त्यसको कारणले अपराधीको सजाय कम गर्न पाइँदैन। फौजदारी संहितामा एसिड प्रहार गर्नेलाई 5 देखि 8 वर्षसम्मको जेल सजायको व्यवस्था छ। मुस्कान खातुनलाई तेजाब प्रहार गर्ने 2 मध्ये 1 व्यक्ति अहिले कोभिड-19 का कारण देखाई जेलबाट निस्किएका छन्। के यो सजाय पर्याप्त छ त? मुस्कान खातुन यसो भन्छन्। मेरो जति बारेमा हल्ला उठ्यो थियो नि, मलाई त लाग्थ्यो कि मेरो अपराधले चाहिँ एकदमै कडा सजा हुन्छ र मैले सरकारलाई सुरुदेखि नै माग गरिरहेको थिएँ कि एकदमै कडा सजा होस् र त्यो एकदमै जन्मकेत भइदियो भने नि सायद हाम्रो नेपालमा यस्तो घटना हुन्थेन होला। मभन्दा पहिला एउटा अगाडि दिदीमाथि एसिड अट्याक भयो, उहीँमाथि त्यस्तो भइदियो भने सायद आज म यस्तो अवस्थामा आउँथेँ हुने होला। मै चिठी पनि लेख्थेँ सरकारको लागि र मैले त्यो चिठी पढेर पनि कडा कानुन बनाइदिएको भए सायद त्यो पविता दिदी पनि बेडमा आउनु थिएन होला। तर हाम्रो सरकारले यसरी केही पनि गर्नुभएको हुनुहुन्न। म भन्न चाहन्छु सरकारलाई चाहिँ एकदमै कडा कानुन बनाइदिनुहोस्। अब त्यो अपराधी चाहिँ निस्केछ नि, त्यसले गर्दा चाहिँ धेरैजना मनोबल बढ्यो होला नि, किनकि अब तिनीहरू पनि सोचिरह होला कि म यति ठुलो अपराध गरेर 2-3 महिना अगाडि 2-3 महिना बसेर निस्किसक्यो नि। अब सबैजना त्यही सोध्छ नि कि उसको अनुहार बिगाऱ्यो हामी पनि 2-3 महिना बस्छु निस्किन्छु भनेर। त्यो अपराधलाई कडा सजा भइदियो भने तिनीहरू पनि सोध्छ नि कि हो यो कडा सजा छ, यो काम गर्दाखेरि यति कडा सजा छ, हामी किन गर्नुपर्ने भनेर सोध्छ नि। त्यही भएर म भन्न चाहन्छु कडा सजा होस् कि हाम्रो नेपालमा। अब एसिड बेच्नेलाई चाहिँ 10 वर्ष सजा छ र अपराधीलाई चाहिँ 2-3 महिना सजा। यो हाम्रो कुन देशको कानुन हो? बरुभन्दा गोली हान्नलाई चाहिँ 2-3 महिनाको सजा किन दिनुपर्ने? त्यो गोली बनाउनलाई सजा दिए हुन्थ्यो नि, होइन? हाम्रो देशको कानुन चाहिँ भएन कि एसिड बेच्नलाई चाहिँ त्यसले 10 वर्ष सजा र जसले चाहिँ हामीमाथि एसिड फ्याल्दो रहेछ नि त्यसलाई चाहिँ 2-3 महिना बसेर चाहिँ बाहिर निकाल्नु। हाम्रो यो कानुन चाहिँ नराम्रो भयो र म चाहिँ भन्न चाहन्छु हाम्रो कानुन चाहिँ एकदमै राम्रो होस्। त्यसले गर्दा कि हामी सबै महिला एकदम सेफ होस्। हामी आफ्नो पढ्न जाने क्रममा जेरी काम गर्न जाने क्रममा चाहिँ हामी सेफ भएर ढुक्क भएर हामी जाओस् भन्न चाहन्छु म। फर्स्ट टाइममा चाहिँ हेल्प आएपछि हाम्रो अपरेसन हुन्छ नि, त्यसपछि चाहिँ एकदमै गाह्रो हुन्छ हामीलाई। फेरि अब अपरेसन हुनेवाला छ मेरो, त्यो चाहिँ कहाँबाट हुन्छ भने मेरो आमा बुवाले मलाई धेरै चाहिँ चिन्ता परेको छ र हामीले कहीँबाट पनि हेल्प पनि आएको छैन। र त्यही भएर म भन्न चाहन्छु सरकारले चाहिँ हाम्रो सम्पूर्ण उपचार चाहिँ सरकारले गराइदिनुहोस् र जो जब गर्न चाहन्छ त्यसलाई चाहिँ जब पुरै गराइदिनुहोस् र जो जहाँसम्म पढ्न चाहन्छ, जसरी म पढ्न चाहन्छु, जसरी उहाँ जहाँसम्म पढ्न चाहन्छ पुरै सम्पूर्ण सरकारले गराइदिनुहोस्। रिहेबिलिटेसन प्रोसेसको यसको देयर 3 फ्याक्टर्स। फर्स्ट, आक्रमण भइसकेपछि इज द लाइफ सेभिङ पार्ट, किनभने एसिड इज अ भेरी भेरी कोरोसिभ थिङ। सो इफ यु डोन्ट गेट इन्स्टेन्ट मेडिकल हेल्प देयर आर चान्सेस दैट यु लुज लाइफ। देन कम्स अ पार्ट अफ मेकिङ देम, आई वुड कॉल इट गुड इनफ टु लीड देयर नॉर्मल लाइफ। Then the third part comes the government and the social responsibility. The sad part is the government has no responsibility towards these people. मैले चाहिँ गभर्मेन्ट अफ नेपाललाई बारम्बार के भनेको छु भने इफ वी क्यान गेट देम अ जब, उहाँहरूलाई बाहिर आउने बाध्यता हुन्थ्यो, आत्मबल हुन्थ्यो। उहाँहरूलाई कठै भयो भनेर जागिर नदिनुहोस्, उसको योग्यता अनुसार जाँच लिएर जेमा सक्छ त्यसमा जागिर दिनुहोस्, हैन? किनभने धेरै जस्तो यङ एजमा अट्याक्स भएको छ। सो दे नट क्वालिफाइड एजुकेसनली टु फाइट फर बिग जब्स, हैन? पढ्छु भन्नेलाई पढाउन मिलाइदिनुहोस्। इन केस यु हियर इन योर कम्युनिटी, इन योर टोल, इन योर स्कुल, इन योर कलेज or wherever you are, if you hear about someone being attacked by acid, there is one and only simple first aid thing you can do. एसिडमा टुथपेस्ट, साबुन, स्याम्पू, दूध केही पनि होइन। टु डाइल्युट एसिड, इफ समवन इज अट्याक्ड विथ एसिड, प्लिज कीप पोरिङ क्लीन वाटर ओभर द वुन्ड्स टिल ही और सी डज नट रिच द हस्पिटल। पानी हालिरहनु पर्यो। त्यो जति पखाल्दै यहाँले हस्पिटल लानुभयो त्यति एसिड डाइल्युट भएर त्यसको हार्म कम हुन्छ। यदि बजारमा भएको छ भने र यहाँहरू मध्येमा या म मध्येमा कोही पर्यो भने 5-10 केस मिनरल वाटर किनेर त्यो केटा या केटीलाई खनाउँदै अस्पतालसम्म पुर्याउँ, धेरै कम ड्यामेज हुन्छ। त्यो कन्टिन्युअस फ्लो गरेर हाफ एन आवर 45 मिनट जति समय लाग्छ सक्दो पानी खनाएको खनाइ अस्पताल लिएको खण्डमा
the burn damage is almost 30-40% less. कसैले गल्ती गरिसकेपछि कुनै न कुनै समयमा पछुताउ गर्छ नै। तेजाब आक्रमण गर्ने अपराधीलाई पछुताउ हुन्छ कि हुँदैन? मलाई एउटा त्यो क्रिमिनल भेट्ने इच्छा भयो हुनाले वान अफ द केसको क्रिमिनल जुन पुलिस स्टेसनमा राख्नु भएको थियो म त्यहाँ भेट्न गएको थिएँ त्यो क्रिमिनल। अनि अब डिएसपी साहबले उहाँलाई बाहिर भेट्न भनेर बाहिर ल्याइदिनु भयो। अनि मैले उहाँलाई प्रश्न गरेँ, भाइ के गरे यार तिमीले, यस्तो मुला काम पनि कसैले गर्छ यार भने? त्यो राडी मर्या छैन भनेर सोध्यो क्या। आई न्यू दिस गाई इज क्रेजी, right? And I had no more questions for him. Neither was I interested to know his view. So जुन भाइले सोध्छौ नि, do they repent? No. आफूलाई केही चिज मन पर्दैन भने त्यो चिजबाट टाढा जान सिक्नु पर्ने हो। आफूलाई कसैले अस्वीकार गर्छ भने त्यो अस्वीकृतिलाई इज्जत गर्न सिक्नु पर्ने हो। तर विडम्बनाको कुरा यहाँ तेजाब आक्रमण भइहाल्यो भने के गर्ने त भनेर सिकिराख्न पर्ने अवस्था छ। तर यो नैराश्यता र नकारात्मकताको बीचमा हाम्री मुस्कानको आत्मबल भने एक रत्ती घटेको छैन। यो सम्झेर फ्यालेहरूलाई चाहिँ कि यसको मुखमा दाग बनाइदिन्छु, एउटा कोठामा लुकेर बस्छ, तर त्यस्तो चाहिँ म छैन। मेरो दाग भएर पनि म आफ्नो सपना पुरा गर्छु र त्यसले चाहिँ मेरो अनुहार जलाएको छ नि, तर मेरो सपना चाहिँ जलाएको छैन नि। त्यही भएर म अगाडि बढेको छु र मेरो सपना कसैले पनि छुन पाउँदैन भनेर म आफ्नो सपना पुरा गर्छु। Every woman or every man now, if they have got bad relationships, the fear is malai ta acid chaptaina. The pain that they go through, you cannot express it. For example, I have a Twitter account. Whenever I put pictures, people write to me saying, please don't put these pictures. I always write one thing, तपाईलाई हेर्दा यस्तो पीडा भयो, त्यो जलेको पीडा त्यसलाई चाहिँ कस्तो भयो होला, चुप लाएर नबस्दिनुस्. Let's all raise our voice that the government of Nepal notices this crime and does something about it.